मेरो बच्चा हो जे बहिनी के अरे मेरो बुढी किचकिचकिच गरेर मेरो जे सासूले डिभोर्स गर्न बोलायो भने क्या डाइरेक्ट त्यसले त्यसो पनि भने त्यसो भनेको पनि छ के छ त्यो भिडियो छ भिडियो छ कहाँ छ लु देखाउनु छ यहीँ छ त्यो दुईजना बोलेको भिडियो छ त्यो बोलाइदिए आउनु त्यस्तै खोजेर बसेर चाहिँ डिभोर्स दिनु जानु भनेको मैले के अरे नच उसलाई नेपाल निकाल्यो भने बेजत भयो अरे उसको केटीको बेजत भयो केटीको बेजत भयो अरे केटीको बेजत नहुनालाई त उसले गल्ती गर्न नपर्ने हो नि त छोरी परिवार चाहिँदैन चाहिँदैनको बेजत किन गरेको हो नि मलाई घर परिवार चाहिँदै चाहिँदैन उसले केही गरी निकाल्यो भने म मर्छु रे मरे पनि ऊ मरेर आए पनि म केटीलाई छोड्दिनँ हाम्रै बोल्छु भनेर मैले कल गर्दा केटीले उठाए यी म एउटै चलाउनु रहेछ अनि ओइ रन्डी तेरो पै होइन मेरो पै हो तँ कति एकवटा फोन गरेर बसेको रन्डी विदेश जाने मान्छे त किन गरिरहन्छ भने यो अन्त ठकुरी यो पैसा हाल्ने चाहिँ चन्द्रगिरी यही राणी हो कि गुड टिभी डु गुड बी गुड मेरो स्पेसल दिनहरूको रोजाई आमा बेकरी अनि तपाईँको नि आमा बेकरी स्वाद पनि स्वास्थ्य पनि तपाईँको अस्ति हामीले भिडियो राखेको थियौँ होइन तपाईँको श्रीमान चाहिँ विदेशमा गएको उतै अर्कोसँग लागेको भनेर भन्नुभएको थियो रोमानिया गएको भनेर भने होइन ओके के भयो उहाँ सम्पर्कमा आउनुभयो सम्पर्कमा आउनु भएन उहाँ भिनाजुलाई चाहिँ मैले किन मसँग नबोले नि बच्चाहरूसँग बोल्नु किन सम्पर्कमा आउनु भएन के भइछ मबाट बच्चाहरूसँग आउनु कुरा गर्नु खालि त्यही केटीलाई मात्रै पैसा पठाउने मलाई पैसा त मैले कुरै गरेको छैन पैसा मलाई चाहिएन यो बच्चाहरूलाई बाउको कमी नहोस् माया गर्नु मैले त छोराछोरी भनेर बसिरहेको छु म पनि ऊ पनि त्यस्तै भएर बस्नु पर्नुपर्ने उसले भन्नुहुन्थ्यो म के भन्छ उसको मेरो त इज्जत बेजत गयो त्यो केटीको पनि जान्छ उसलाई नेपाल निकाल्यो भने बेजत भयो अरे उसको केटीको बेजत भयो केटीको बेजत भयो अरे केटीको बेजत हुनालाई त उसले गल्ती गर्न नपर्ने हो नि त गरेको हो मलाई घर परिवार चाहिँदै चाहिँदैन उसले केही गरी निकाल्यो भने म मर्छु रे मरे पनि ऊ मरेर आए पनि म केटीलाई छोड्दिनँ केटीको चाहिँ कसरी बेइज्जत भयो अरे त के थाहा अब फोटो सोटो अब चाहिँ राख्ने हो फोटो प्रुफ मैले भेटाएँ अहिले प्रुफ भेटाएँ रहेछ प्रमाणमा पुरै फेसबुकमा कुरा गरेको मेसेन्जर गरेको त सबै रेकर्ड छ मलाई पठाएको छु त्यसले खुदै पठाएको थिएँ तपाईँलाई पठाएको तपाईँ चाहिँ उहाँको दिदी हजुर अनि त्यहाँबाट मेरो पहिला अनि त्यसले पहिला फेसबुकमा रिक्वेस्ट रिक्वेस्ट पठाएर अनि त्यसले यी ज्वाइँले यस्तो गर्छ तपाईँको ज्वाइँले भनेर बाथरुममा नआएकोसम्म भिडियो पठाएर स्क्रिन सर्ट गरेर ज्वाइँ नआएकोसम्म भिडियो त्यो चाहिँ मैले लिन पाइनँ मेरो मेसेन्जरमा अनि ऊ त्यो चाहिँ दुईवटा भिडियो कल गरेको रेकर्ड चाहिँ मैले लिएको छु अनि म सबै लिएको छु अनि त्यहाँ अनि हाम्रो ब्लक गरिदिइहाल्यो क्या फेरि त्यो के भनेर तपाईँलाई चाहिँ के बनाएको थियो त्यो मेसेन्जरमा कनेक्ट भएर चाहिँ त्यो केटीले यस्तो बहिनी तपाईँको बहिनी र केटीको नाम चाहिँ के हो अनिता लाग्दामा त्यसको नागरिकता नम्बरहरू पुरा चन्द्रगिरी जस्तो नै लाग्यो क्या चन्द्रगिरीमा पनि पैसा आएको पैसा चाहिँ मेन चन्द्रगिरी चन्दागिरी चन्द्रगिरी हो त्यसमा आएको छ पैसा जति सबै त्यसैमा गिरीमा छ अर्को पनि अहिले आएको के हो के मन त्यहाँनिर छ मन्जु मल्ला छ एउटाको त्यसको पनि आएको छ अब त्यो केटीको हो त्यसको बहिनी हो कि आफन्त हो कि त्यो केटीले एउटै खातामा हाल्न मिल्दैन भनेर न खाता नम्बर उसको पनि बहिनीहरूको कसैको दिएको हो कि न मेरो श्रीमानले पैसा हालेको छ त्यो चाहिँ कसरी पाउनुभयो तपाईँले त्यो पाए त्यो कम्पनीबाट चेन्ज गर्नुभयो एउटा दाईले चेन्ज गरिसक्नु भयो उहाँ दाईसँग रहेछ अनि दाई मलाई एकचोटि जसरी भयो भने दिनु न मलाई चाहियो मैले कति कोसिस गरी भेट्न पाइनँ त्यो केटीको प्रुफ एउटा मात्रै भेटेँ भने म लड्न सक्छु कि भनेर मैले मागेको थिएँ कि अनि त्यो मागेँ अन्त मसँग थियो भिडियोहरू चाहिँ दिदीसँग थियो भिडियो चाहिँ तपाईँलाई उसैले पठाएको त्यसले पठाएको के भनेर पठाएको यो यी तपाईँको ज्वाइँको के अरे तपाईँको ज्वाइँ र बहिनीको सम्बन्ध राम्रो छ कि छैन मसँग यसरी बोल्छ टिकटकमा भेटाएको कान्छी बहिनीसँग मेन त कान्छी बहिनीसँग साथी अनि यो दुइटा बच्चाको भिडियो सिडियो हालेर त्यसले अनि बच्चा रहेछ भन्दाखेरि मेरो बच्चा होइन जेठी सासूले मेरो बच्चा
हो जे बहिनी के अरे मेरो बुढी किचकिचकिच गरेर मेरो जे सासूले डिभोर्स गर्न बोलायो भने क्या डाइरेक्ट त्यसले त्यसो पनि भने त्यसो भनेको पनि छ के छ त्यो भिडियो छ भिडियो छ कहाँ छ लु देखाउनु छ यहीँ छ त्यो दुईजना बोलेको भिडियो छ अलिकति मनमा दुःख त अलिकति लाग्छ घरि हरेक कुरा सम्झिन्छ छुट्टी गर्न घुम्न भन्दा पनि आँसु अलिक आउँछ तर त्यो मैले रोगको होइन नि नरोकन आएको आँसु नरोकन आएको आँसुलाई त मैले रोगको भन्दिनँ है फेरि म यतिकै म होस् त त्यतिकै भयो है आउँछ अरे त के होइन मन दुख्छ कि गाह्रो छ अरे यहाँ मैले यति गर्छु यति गर्दा पनि हुँदो रहेनछ यति गर्दा पनि भएन यति गर्दा पनि मैले फकाले पनि मन मैले सक्न सकिनँ अझै पनि म यतिमा गएको छु मलाई हरेक कुरा लाग्छ फकाले अगाडि यति हुन्छु अनि त्यहाँको यो पनि छुट्टो भयो फकाले अगाडि यति म फकालेको लागि यति म भोकिन्छु यो पनि मेरो ब्याग भएछ आउनु मैले बोलाएँ अरे आउनु त्यस्तै खोजेर बसेको छ लामो छ घरमा जतिसुकै झगडा भए पनि पस्छौँ बाहिर गएर होइन राम्रो हामी बुझौँ भनेर पस्छौँ कि झन् तिमीले त भन्छौ कि तर मेरो साथीहरूले मेरै साथीले मेरो आफ्नो दाइलाई गर्छन् पनि जान्छ नि बुहारीहरूको हल्का बर्के छ भाइ बुहारीको एकदम भएर लगाइन्छन् कि तार लगाइन्छ अनि के भन्ने मेरो मैले यस्तो भएको यस्तो गरेर हिँड्नु पर्छ मेरो दाइलाई थाहा छैन कि
ओके, उहाँहरू एक आपसमा सम्बन्धमा हुनुहुँदो रहेछ भन्ने कुरा त उहाँ आफैले पनि त्यहाँनिर बताउनु भयो होइन त, त्यो भिडियोले पनि बताए. अनि तपाईँले ज्वाइँलाई त्यसो भने हो त्यो त्यस्तै खोजेर बसेको छ त्यो आइज डिभोर्स गर्नुको लागि. त्यतिखेर त ज्वाइँ हामी राम्रैसँग बोलिरहेको थियौँ, उता फोन गर्ने काट्ने अनि यता बहिनीसँग फोन गर्ने काट्ने राम्रोसँग बोल्ने अनि मसँग दिदी दर्शन भन्ने त्यतिखेर राम्रो बोली थियो. मैले कुरामा थाहा थिएन, मैले यति फोन नउठाउन दिदीको म फोन गर्नुहुन्छ कहाँ गएँ के कान्छीको सन्तान कता गए दिदी, उसले फोन नउठाए नि मलाई फोन गर्ने मान्छे फोन गर्नुहुन्थ्यो. त्यहाँपछि म बाहिर गएँ, बाहिर जाँदा नि एयरपोर्ट पुग्न पाएको छैन, उहाँले फोन त गरेर राम्रै भन्नुभयो होइन. त्यहाँपछि मलाई वेटिङ भयो, सल्लाहले गए पनि ज्वाइँले राम्रै भनेछ तिमी नजाऊ एयरपोर्ट पुगिसके, एयरपोर्ट पुगेपछि दुःख भयो नि म पैसा पठाइदिन्छु फिर्ता हो भने. मैले यत्रो 10 महिना त मैले दुःख गरेँ, अब नि म गरेरै देखाएरै आउँछु तपाईँको जस्तो बिग्रिन्न भने मैले ए त्यो सक्यो. त्यहाँपछि म एयरपोर्ट के भन्छ ओमानमा वेटिङ भयो अनि डाइरेक्ट उहाँले फोन बोल्दा बोल्दै के भएर काट्यो होइन. अनि फेरि मैले गरेँ किन काट्यो फोन, अब टाइम छ 6 घन्टा कसरी बस्नु, झगडा उहाँले झगडा गरे नि म राम्रै बोल्छु भनेर मैले कल गर्दा केटीले उठाए यी म एउटै चलाउनु रहेछ. अनि ओ रन्डी तेरो पै होइन मेरो पै हो, तैँ कति एकर फोन गरेर बसेको रन्डी विदेश जाने मान्छे त किन गरिरहन्छ भने यो अन्त ठकुरी पैसा हाल्ने चाहिँ चन्द्रगिरी यही राणी हो कि, यसलाई त म नेपाल निकाल्न आउन, मेरो बुढो केही गरी मऱ्यो भने नि यसलाई नै म समात्छु. जसले जति सुकै 75 जिल्ला कसले कसले देख्नुहुन्छ यो केटीलाई समातेर जसले भेट्यो नि मलाई सम्पर्क. अनि त्यो केटीको मात्रै कुरो होइन नि त, यत्रो दुई दुईवटा बच्चा छ श्रीमती छ भनेपछि त तपाईँको श्रीमानले त झन् उहाँ दिदीले यस्तो भन्यो भनेर धरि त्यो केटीलाई पनि अब अर्को कुरा गराएर रहेछ होइन. अनि तपाईँले के चिज गर्नुहुन्छ सम्बन्ध राम्रो छैन, अनि गल्ती अनि सबै पैसाहरू पनि पठाउने दिदीकै खातामा पठाउनुहुन्थ्यो. त्यतिखेर मेरो बच्चा पेटमा थियो म जान्न थिएँ, पठाउनु भयो उहाँले पठाएको पैसा ऋण पनि तिर्यौँ हामीले खायौँ पनि उसले खाएको छ पनि भनेको छैन. त्यहाँपछि केटीलाई नै अहिले त केटीलाई नै पैसा पठाउने, यता गरो कान्छु उता गरो कालु, अनि छोराछोरीलाई बोल्नु छैन खालि हामीसँग कुरा त गर्दै गर्दैनन्. बिचरा खान नपाएर ऋण खोजी खोजी जहाँ अब छोराछोरीको लागि भयो नि मैले मात्र त सक्दिनँ नि त म पनि होइन, अब अर्काको घर बैसिस् त बच्चाहरूलाई त विदेशै जा भनेर 2 वर्ष दुःख गर अनि तेरो बुढोको निकालाउनलाई जे गरे पनि गराउनु होइन. 2 बच्चा कोठामा उतापट्टि दाई जेठाजुको घरमा बस्थे यिनीहरू कोठा भार तिर्न नसकेर मेरो घरमा ल्याएर राखेको छ. अहिले दिदी घर 1 वर्ष हुन लाग्यो, 1 वर्ष भयो, 1 वर्ष ल्याएर राखेको, पर्सि 20 गते 1 वर्ष हुन्छ. तपाईँसँग चाहिँ त्यो भिडियो लगाएपछि पनि बोल्नु भएन, अरू अरू भिनाजुहरूसँग चाहिँ के भन्नुभएछ घरमा म के मेरो यत्रो बेजत भिडियोमा आइसकेपछि मिडियामा आइसकेपछि म कुनै हालतले पनि स्वीकार्दिनँ मेरो के मेरो त बेजत भयो भयो त्यो केटीकोसम्म बेजत भयो भनेर. केटीको किन बेजत हुँदैन त, मेरो घर बिगारेपछि बिग्रिन्छ अरे छोराछोरीको चिन्ता. यिनीहरू राति 10 बजीसम्म सु त बाबासम्म कुरा गर्छु भनेर जुरुक्क उठेको थियो कि बाबाले फोन गर्नु भनेको जुरुक्क उठे मोबाइलबाट गर्छन् भनेर सुतेको बच्चा उठ्यो कि बुढीलाई नगर्ने ल बुढीको गल्ती छ एकछिनलाई मानौ होइन, यो बच्चाहरू त उसको हो नि त. जति मैले गरेको गल्ती नै केही छैन क्या, उसलाई केमा चित्त दुखेको रहेछ त ल अगाडि ल नेपालै आएर ल तँसँग म मिल्दिनँ मेरो 2 छोरछोरी म हेर्छु तँसँग म डिभोर्स दिन्छु भनेर अगाडि आए पनि म ल उसले दिन्छु भने त म चुकुला नेपाल निकाल्यो भने म निकाल्यो भने म मरिदिन्छु र कसरी मर्दो मरोस् न मरोस् मरेर भयो नि ल्याउने हो मरेकै भयो नि ल्याउने हो त्यो केटीलाई त्यो केटीले तपाईँले निकाल्नै परिहाल्छ त्यो जिउँदो बसिहाल्छ नि केटी मेन त घर परिवारहरूलाई नि उहाँहरूको घर परिवारलाई नि हिजो बेलुका भन्दै थियो त्यो अहिले चाहिँ के बाँचेको छ र सबै पैसा पठाएको केटीलाई हो तिम्रो बच्चाहरू हेरेको छैन तिमीले कस्तो गरेर त्यत्रो बालाखा बच्चा राखेर मुटु डरो बनाएर उहाँ गराएको थिएन 2 वर्ष नि भएको थिएन कसरी आयो त्यसलाई जसरी हुन्छ निकाल केही गर्नु पऱ्यो भने हामी पनि छौँ तिम्रो छेउमा त्यसले के गर्दो रहेछ नेपाल आएपछि तिमीलाई केही गर्यो भने हामी छौँ भन्नुभएको छ परिवारले मतलब उसको आफा भनौँ न सबै जेठाजुहरू त उहाँलाई मैले फोन गर्दा उहाँको जेठाजुलाई फोन गर्दा के भन्नुभएको भने राम्रो हुँदा त तिनीहरूले मलाई एकल फोन गरेन अहिले नराम्रो हुँदा मलाई कसरी फोन आयो भन्नुभयो कि राम्रो हुँदा त किन कसलाई के गर्नु पर्थ्यो र होइन ठिक छ अब अरूलाई दोषारोपण नगरौँ मेन भनेको हामी बिचको समस्या हो श्रीमान श्रीमती बिचको समस्या हो होइन अब श्रीमानले बुझ्नुपर्ने अझै पनि चाहन्छ म भन्छु एउटा कुरा अझै पनि चाहन्छ 2 छोराछोरीको मुख हेरेर आउनु अब त्यही पनि अझै म त्यही केटीलाई छोड्दिनँ गर्दिनँ त्यो नेपालै आउनु जे गर्नु नेपालै आएर गरिन्छ नभए पाता
सर्केर भयो नि, जसरी भयो नि निकाल्नै भयो, हामी निकाल्छौँ जति भागे पनि। त्यो केटीसँग चाहिँ तपाईँले राम्रैसँगले कुरा गर्नु, राम्रैसँग त्यसरी अब हुन्छ नि आफ्नो ज्वाइँको होइन, तपाईँले भने जस्तो त्यो त अब नुहाएको बेलाको भनेपछि हामी आफै इमेजिन गरौँ कस्तो थियो होला होइन, नेकेटै हुनुहुन्थ्यो होला, त्यस्तो त्यस्तो फोटोहरू नुहाएको बेलाको पनि भिडियो पठाएको थियो, त्यो चाहिँ डिलेर हानिहाल्यो कि त्यही केटीले नै पठाएर पठाए हेर्नु तपाईँको ज्वाइँ म नको यसरी नुहाएकोसम्म मलाई भिडियो देखाउँछ भनेर स्क्रिनसट गरेर मसँग कुरा गर्दै ऊसँग जहीँसम्म भिडियो गर्दै हामीसँग कुरा गर्दै यसरी देखाएको थियो त्यसले। अनि त्यो त्यो पठाउँदाखेरि तपाईँले ऊसँग अलिक त्यसरी नै कुरा गर्नु भएन होइन, त्यो त मेरो जहीँ हो त कसरी कुरा गर्दैछ को होस् त भनेर त्यो टाइप त्यसरी भनेको। मैले चाहिँ भने के भनेदेखि तपाईँ को यसरी फोनमा बोल्दासम्म तपाईँ छोरी मान्छे हो, तपाईँको छोरी छ, छोरीलाई पनि त्यही सिकाएको तपाईँले भने मैले, अनि उसले मुख छाडिनँ, फेरि त्यसै गर्दैछ मुख छाडिसकेन, उसले राम्रै गरेको छ, तपाईँको बुढोले नै मलाई फोन गर्छ भनेर दिदीलाई नि दिदीसँग नि कुरा गरेको क्या, कुरा भनेपछि उहाँको श्रीमानले नै उहाँलाई फोन गर्नुहुँदो रहेछ होइन, फोन गरिसकिसकेपछि उहाँहरूको कुराकानी हुन थाल्यो अगाडि, जुन किसिमले तपाईँले अस्तिको भिडियोमा चाहिँ एउटा शङ्काको दृष्टिले मात्रै हेर्नुभएको थियो त्यो चाहिँ साँच्चैकै हो रहेछ भन्ने कुरा चाहिँ यो भिडियोमा पनि बोलेकै पनि प्रमाणित भयो। सबै हालिदिनु त्यो केटी जहाँ जसले भेटे पनि तपाईँको दिदी पनि छोराछोरी होला नि, त्यो केटीलाई त्यसको आफन्त पनि होला नि, खाएको पैसा मेरो छोराछोरीको त्यो छोराछोरीको आँसु त्यसलाई लाग्न नि पर्छ, त्यसको अगाडि जसको तपाईँहरूको पनि छोराछोरी होला त्यसको लागि भयो नि त्यो केटीलाई जहाँसम्म पुऱ्याए पनि, पैसा त उसको नाममा पनि त हालेको रहेन रहेछ होइन, बाठी भयो कि नि त उसलाई समाज छ भनेर हामीसँग त अरू प्रुफ त छ त्योसँग बोल्छ भनेर, अनि अरू अरूको नाम चेन्ज गर्दै खाता नम्बर पठाउँदै पैसा त उता पठाउँदै मान्छे पनि त उस्तै हो नि त, यस्तो यो तामा जस्तो छोराछोरी छोडेर बिचरा यो छोराछोरी चाहिँ बाबासँग बोल्छ भन्दा पनि त यसको बाबाको पनि गल्ती त छ नि त, बाबा भनेर बा यसले बाबा चाहिँ तलहरूको के भन्छ दाईलाई भन्छ, अनि मेरो बुबा विदेश हुनुहुन्छ कसैले केही भन्यो भने मेरो बुबालाई केही पनि नभन भन्छ, यसले यो भिडियो मेरो छोरोले अस्ति बेलुका भिडियो बाउको देखाउँदा मेरो कस्तो चित्त दुःख, मलाई कति गाह्रो भयो, मम्मी विदेशको बाबाको याद आयो भनेको यत्रो बच्चा के गर्नु, बाउले गुहाएपछि यस्तो दुःख पाउँदो रहेछ, होइन सल्लाहले राम्रोसँग म घर आउँछु, सल्लाहले अब तिमी डिभोर्स दिने भयो भने म डिभोर्स दिन्छु, तिमीसँग म बस्न चाहदिनँ भने आएर सल्लाहले दिए पनि म दिन्थेँ कि, त्यो छोराछोरी त त्यसले हेर्ने कर्तव्य नै पर्थ्यो, उसले नहेरे पनि मै हेर्थेँ कि, यति सल्लाह मात्रै दिन आए पनि हुन्थ्यो, मलाई त्यस्तो केही थिएन, त्यो जसरी आयो नि मरेर आयो नि, मरेर आयो यिनीहरूले खाएको भयो पनि यिनीहरूले पाप लाग्छ भने, त्यो केटीलाई खुवाउनु छ भने किन बाँचेर आयो नि मतलब छैन, बा मरेर आयो नि मतलब छैन, पातै फर्काउने त्यो भिडियोमा त अलिकति त्यो ड्रिङ्क्स गरेर बोलेको जस्तो खाना नि खा रक्सीहरू नि खाने, अहिले झन् अस्तिको भिडियो देखेर उसलाई खाएर मात्र हिँडिरहेको छ अरे, उसको दिमागमा त्यही भिडियो मात्र पसेको छ अरे, त्यो केटीले अब कस्तो गर्थ्यो घर बिग्रियो अरे, अनि केटी केही गरी मरि भन्यो भनेर भन्छ, यो भिडियो र यो फोटो आइसकेपछि अब बिग्रिन्छ त्यसको घर, ल घुम अब काठमाडौँ घुम त अब उता बुढालाई मिडियामा आयो, मेरो त फोटो आएको छैन नाम मात्रै आएको छ आयो भनेर भनेको, यसको ऊ चाहिँ मोज गरेर घुम्ने त्यसले पठाएको पैसा, यसको बाउले पठाएको पैसामा अब घुम्छे। तपाईँलाई चाहिँ नि अब आफूले अब हुन्छ नि त्यति सानोदेखि बिहे गरेर सङ्घर्ष गरेर अब छोराछोरीको भविष्यको लागि केही गरौँ भनेर विदेश पठाएको श्रीमान यसरी अर्कोसँग बोल्दै गरेको होइन, माया प्रेमको कुरा गर्दै गरेको भिडियोहरू फोटोहरू यस्तो कन्भर्सेसनहरू आउँदाखेरि तपाईँलाई त धेरै गाह्रो भयो होला नि, धेरै गाह्रो भयो, दिदीहरूले 3 महिनापछि सुनाएको मलाई यो कुरा त, बहिनीले नसुनाएको नि यसलाई टेन्सन हुन्छ, म 3 महिना कति बाबु पार म 60 किलो भएको थिएँ, कति 3 महिना खाना नखाएर 35-36 किलो भएको थिएँ म बाहिर जाने बेला, त्यति गर्दा नि उहाँ के भन्छ त्यो कोरोनाको टाइम गएको थिएँ, मलाई त्यो पोजिटिभ देखाएँ, पोजिटिभ देखाउँदाखेरि अब त्यो कोरोना टाइममा कोरोना मलाई रुममा लगेर राख्नु, त्यस्तो फोन गर्ने अनि त कोसँग यस्तो मुख छोड्ने, त कोसँग त्यस्तो सुटमा गइस् यस्तो यस्तो कस्तो कस्तो बोल्ने कि कोरोना लागेको त त्यस्तो त्यस्तो भएर पो सम्पर्क भएर तँलाई कोरोना लागेको नत्र लाग्छ भनेर त्यस्तोसम्म बोल्नुभएको क्या मलाई, ल ठिक छ मलाई यस्तै भएर लागेछ, तपाईँलाई तपाईँ त्यति नै खुसी हुनुहुन्छ है हुनु, मलाई फोन नगर्नु अब, तपाईँले खालि टर्चर दिनुभयो म छोराछोरीको लागि भनेर म यसरी कमाउन आएँ, तपाईँ आफ्नो कमाइ त 1,30,000 कमाउनुहुन्थ्यो त सबै अर्का स्वास्थ्यलाई पठाउनुहुन्छ, मैले त आफ्नो छोराछोरीलाई 30,000 कमाएको छु त्यति नै मैले पठाएको छु त्यतिमै खुसी छन् मेरो छोराछोरी भनेर भने त्यहाँदेखि ब्लक गर्नुभयो, अनि एउटा यादव दाई हुनुहुन्थ्यो उहाँसँगै साथी, उहाँले अहिले कम्पनी चेन्ज गर्नुभयो, उहाँ दाईले फेरि बोल्न लाउनुभयो, अनि बाइक किनिदिएको रे केटीलाई 4 लाख कतिको पल्सर बाइक किनेको त फोटोसम्म हालिदिनु, खोइ के भन्छ डुक बाइक के हो त्यो बाइक किनिदिनु भएको रहेछ, अनि कति सुजान थापा भनेर
फेसबुकमा नि राख्नु भएको त्यहाँ पछि त्यो दाइले अनि किन किनेको त्यो बाइक भनेर भन्दाखेरि किनिदियो भन्यो मेरो एउटा साथीले अनि मैले किनिदिएको त्यही केटी त होला नि साथी त भनेर त्यो दाइले नि भन्नुभयो भन्दाखेरि होइन भने अनि अहिले त्यो बाइक कहाँ छ त भन्दा बाग बजारतिर डुलाइराखेको छ साथीहरूले अनि केटी साथी हो भनेको अब त्यो कता गयो थाहा छैन अब त्यही केटीले चलाइरहेको थियो नि भन्नुभएको उसको मुखले पनि भनेपछि तपाईँहरूलाई चाहिँ पैसा पठाउनु छोडेर अरूलाई चाहिँ बाइक किनिदिने त्यस्तो त्यस्तो गरेको त्यस्तो पनि गर्नु उसको छोरी त्यो केटीको छोरीको बर्थडेमा सिग्री किनिदिएको अनि मेरो छोरीले मेरो बाबाले मलाई मात्र पठाइदियो भने म पछि हेर्थेँ नि भने मसँग भन्छु भन सम्झिन के भन्छु फादर्सडेको दिन थियो राति 12 बजे विदेश गइसकेको थियो बिच चाहिँ अनि नानी ऊ सानी लक्ष्मी दिदी मलाई बाबाको याद आयो भने कि ट्याक्क 12 बजे यसले बच्चा हो अनि यसलाई त मैले हत्या गर्ने नि त बेचारा 2-1.5 वर्षदेखिको बोली फुट्यो यसलाई बाबा कान्छी कान्छी भने हजुर भने बाउ छोरी गफ गर्दा जाने बेला बाउ छोरी छुट्टिन कति गाह्रो भएको त्यो पुरा सबै याद मेरो बच्चाहरू बरु कस्तो लाटा बाठा यिनीहरू त कस्तो बाठा छन् सानैदेखि फेरि सबै त्यो म हामीले भनेको कुरा टपक्क टिप्ने बाबालाई के भन्न मन छ नानी बाबा छिट्याउनु हाम्रो मायालाई बाबा हामी छिटै भन हाम्रो माया लाग्दैन भन भन्दै छोरो देखेको पनि छैन क्या मेरो छोरोले बाउ कस्तो छ भनेर देखेको पनि छैन यसले बिचरा देख्नु त छोरीले देखाएको छ दुईचोटि बोल्यो होला जन्मेर पनि अनि अस्ति विदेशमा हुँदाखेरि यस्तै म्यासेन्जरमा जोइन गर्दाखेरि बोलेको त्यति हो अनि यो नानीलाई चाहिँ अति नै माया गर्नुहुन्थ्यो अब यो छोराछोरीको आँसुले कहिले बाटो त पाउँदैन पनि होला सायद केटा र केटीले यो छोराछोरीको माया छ भने अगाडि आएर मसँग कुरा गरौँ छैन भने यो बा छोराछोरीको निकाल्छु म यो छोराछोरीको बाउ देखायो भने म त्यसलाई छुँदा पनि छुँदिनँ केही पनि गर्दिनँ यत्तिकै छोडिदिन्छु त्यति म भन्न चाहन्छु सबैले देखेको कहाँ जहाँ त्यहीँबाट देख्नुभएको आफन्तहरूले उहाँलाई सम्पर्कमा आइदिनु भन्नु बच्चाहरूको माया लाग्दैन भने सबैजनाले भनिदिनु अब हुन्छ केही भन्नुहुन्छ तपाईँ अन्तिममा त्यही हो हाम बहिनी पनि भनिदिनु अझैसम्म नि माथि दिन्छ त्यही पनि आइदिनु बच्चाहरूको लागि भयो नि अगाडि आइदिनु नेपाल आइदिनु राम्रैले अब यसरी बेजोत त जसरी नि भइहाल्छ पहिल्यैदेखि दुःख दिइसकेपछि बेजोत त जसरी मिडियामा ल्याएर तपाईँलाई के नाङ्गे झार बनाएको छैन राम्रोसँग आइदिनु बुद्धि आओस् भनेर त्यो केटीलाई पैसा पठाएर त्यो केटीमा रमाइलो गर्दै हिँड्ने मेरो भिडियो हालेको छैन त मेरो फोटो हालेको छैन तेरो मात्रै हालेको छ भनेर ऊ चाहिँ घुम्दै काठमाडौँ पुरै घुम्दै बसिरहेको चाहिँ राम्रोसँग आइदिनु त्यही पनि बच्चाहरूको लागि आइदिनु बच्चाहरूको माया लाग्छ भने आइदिनु न आएन भने त्यस्तै जस्तो गर्नुभएको छ त्यस्तै गरेर निकाल्ने अब त्यही हो म त अब केही छैन उहाँलाई दोहोऱ्याइ म आइसकेँ उहाँलाई बोलाउनु छैन मेरो बेजत भयो भन्नुहुन्छ नि बेजत केही पनि गरेको छैन मैले पैसा मैले 1 रुपियाँ मागेको पनि छैन मलाई पैसा चाहिँदा पनि चाहिँदैन उहाँको छोराछोरी बास छोराछोरीको माया छ भने छोराछोरीलाई बोल्छु मेरो छोराछोरी हो भनेर अगाडि आउन् म छोराछोरी नै होइन यताउति भन्नुभयो भने त्यो पनि ठिक छ म निकाल्छु उहाँलाई जसरी एमबिसी लाएर हुन्छ कसरी हुन्छ म निकाली नै छाड्छु यतिकै चाहिँ म छोड्दिनँ मर्छु भनेको छ मर्छु मर्छु भनेर बारम्बार भन्नुहुन्छ केटी पर्छ अहिलेसम्म घुमेर बसी चाहिँ पैसाले कतिसम्म छ ज्वाइँ मरेर आयो भने नि तँलाई म हामी चाहिँ छोड्दैनौँ त नाच जहाँ बसेर नाचे पनि नाच पैसाले नाचेको छ अहिलेसम्म अर्काको पैसाले तेरो छोराछोरीलाई पनि त्यस्तै गरेर सिका त्यही हो एउटा कुरा के अनि काले तिमीले त बुढी त विदेश गएको रहेछ छोराछोरी चाहिँ कसलाई छोडेर भने त त्यही सालीहरूलाई छोडेको होला जसले त्यसलाई छोडेर जिम्मा दिएर गएको छ मेरो छोराछोरी केही भयो भने तिनीहरू पढ्छन् पनि भनेको अरे क्या म साथीहरूले भन्नु अब हेरिदिनेले बिचरा अब त मरोस् भनेर हेर्ने त होइन नि मेरो दिदी दुःख पऱ्यो भनेर दिदी बहिनीले साथ दिएको त हो नि मलाई अब मेरो बहिनीहरूले नहेरेको भए त कति बिजोक हुन्थ्यो मेरो मैले यति गर्दा पनि उसले बुझेन उसकै जस्तो बुद्धि बिगारेको भए त मलाई नि यो अब जति नि पाउँथेँ होला नि मैले नि छोराछोरी कै मायाले त म बसेँ नि छोराछोरीको माया नभए उसको जस्तो बुद्धि बिगारेको भए त मैले छिनमै बिगार्छु छोरी मान्छे बिग्रिनलाई कति बेर लाग्छ र हुन्छ हस् अब हामी पनि यही अनुरोध गर्न चाहन्छौँ फेरि पनि होइन तपाईँको सबै कुराहरू बाहिरिसकिसकेको छ जति सक्दो चाँडो सम्पर्कमा आएर
तपाईँहरूको व्यवहार मिलाउनु हुन हामीले अनुरोध गर्न चाहन्छौँ। हस्, थ्याङ्क यू।